झरेको दुर्गा प्रसाई छ उनीको भाषामा 5,000 करोडको सम्पत्ति 50 अर्ब सम्पत्ति कहाँबाट पुग्छ के छ त्यसको स्रोत अर्ब भ्रष्टाचारी भन्नु अगाडि आफ्नो अनुहार ऐनामा हेर्नु पर्छ कि पर्दैन फैज अहमद फैज तपाईँको भनाइ त्यसो भए पुण्य सर दुर्गा प्रसाईले यो घण्टा सहकारी खोल्नै नहुने ठगिहाल्ने सहकारी त देख्नै नहुने सहकारीको ठग यस्तो लाग्छ यस्तो भाषा तपाईँ प्रश्न सोध्नुहुन्छ कि उत्तर दिनुहुन्छ मलाई थाहा भएर होइन या यस्तो ग्रान्ड न्यारेटिभ बनाइयो यस्तो रवि लामिछानेज्यूलाई खुसुक्क भेट्न जानेछु म तिमीहरूलाई लान्नु जस्तो अभिव्यक्ति उहाँले दिनुभएको थियो भेट्नुभयो सर तपाईँले हिजो त्यो खुसुकै होइन नि तपाईँकै क्यामेराको फ्रेममा उहाँलाई उडाउने खादा समेत सार्वजनिक गरेर यही खादा उडाउँदैछु भनेर हल्लै गरेर गएको भेटे डेढ घन्टा कुराकानी भयो सौहार्दपूर्ण वातावरणमा भयो जल सङ्ग्रह बाजुले यसको संयोजन गर्नुभएको थियो खादा उडाउनु भयो पूर्व डिएसपी केपी शर्माज्यू र म गएको एकदम भव्य भेट हो राति राति गएर भेट्नुको विशेष कारण के हो होइन यस्तो राति राति भेट्ने भन्ने त तपाईँको भारततिरका मन्त्रीहरू आउँदा दुईतिरको मान्छे बसेर तपाईँले गोप्य कुराहरू हुन्छ भन्छन् खास के को लागि जानुभयो सुनाउन मिल्ने कि नमिल्ने ल भन्नु न राति सुनाइदिनुहोस् तपाईँले विषयलाई अतिरञ्जित गर्नुभयो क्या कसरी दिउँसो टाइम नभइसकेपछि राति क्वार्टरमा भेट्नु त स्वाभाविक अनि मन्त्रीज्यूलाई उप प्रधानमन्त्री गृहमन्त्रीज्यूलाई उहाँको हैसियत दर्जा अनुसार सम्मान पनि दिनुपर्छ त्यस कारणले गर्दाखेरि फेरि अर्को कुरो उहाँ मेरो पारिवारिक नाताभित्रको पनि व्यक्ति हो होइन मैले भनिरहेको छु मेरो आमाको माओली पनि हो तर हामीलाई शङ्का छ पुण्य गौतम सर राति राति रवि लामिछाने गृहमन्त्रीलाई गृहमन्त्रीज्यूलाई भेट्न जानुको एउटै कारण अहिलेको इलामको चुनाव यसको छलफल गर्न जान गएको जस्तो लाग्यो यो शङ्कामा तुकै छैन किनभने यो बेकारको बेतुकको अनर्थको शङ्का होइन बिल्कुल होइन म त इलामको चुनावको विषयमा केही छलफल भयो होला द्याट्स डजन्ट म्याटर म नेकपा एमालेमा छु प्रष्ट दृढ अडान राखेर बसेको छु सुहाङ नेमाङजीले पनि मलाई फोन गरिसक्नु भएको छ म इलाम पनि जाँदैछु हो मैले एउटा भाव चाहिँ प्रकट गरेँ इलाममा उहाँहरूको तर्फबाट जुन उम्मेदवार खडा हुनुभएको छ मिलन लिम्बुजी उहाँ हेभी वेट हुनुहुन्न उहाँको छवि त्यति विश्वसनीय र गतिलो छैन उहाँ चुनाव जित्नुहुन्न भन्ने मलाई लागेको छ मिलन लिम्बू भने कुन पार्टीको होइन मिलन लिम्बू भनेर तपाईँलाई थाहा छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीको के प्रश्न सोध्दै हुनुहुन्छ तपाईँ रासोपाको सुहाङ नेङबाङ नेकपा एमालेको तर्फबाट खडा हुनुभएको छ डकेन्द्र सिंह थेगिम भनेको मुडाबाट हर्क हल्ला मुडाले जित्छ भन्नु छ नि इलाममा के लाग्छ तपाईँलाई अब बुढाहरूको कुरा मुडामा छ होइन यस्तो हो म नेकपा एमालेमा छु त्यसको हैसियतले मैले राजधर्म पालन गर्दै नेकपा एमालेका उम्मेदवार सुहाङ नेम्बाङको जित हुनुपर्छ भनेर आवाज बुलन्द गर्नु अन्यथा होइन तर जनता रूपी भगवान्ले मानौ हाम्रो चाहना हाम्रो इच्छा विपरीत कसैलाई जिताउनु भयो भने त्यो पनि स्वीकार्य मान्नुपर्छ मैले तपाईँलाई भनिहालेँ व्यक्तिगत रूपमा डकेन्द्र सिंह थेगिमज्यू असाध्यै शालीन भद्र इमान्दार हुनुहुन्छ द्याट्स डजन्ट म्याटर त्यो ठुलो कुरो भएन तर राजनीति भनेको राजनीति हो म जाँदैछु अवश्य पनि अहिले तपाईँले हेर्नुहुन्छ भने प्रतिस्पर्धाको उपल्लो रेखामा डेगेन्द्र थेगिम भर्सेस सुहाङ नेम्बाङ 16 गते किन जाने भने कस्तो दिमाग उल्टो छ कि क्या हो तपाईँ उल्टो जन्मिनु भयो कि क्या हो चुनाव कहिले छ 15 गते छ अनि 16 गते जान्छ भोट गर्न रेभिन्यू सुई लगाउनुपर्छ कि क्या हो के को गएर तपाईँ भोट गर्न मात्र जाने हो कि होइन भोट माग्नै जाने त्यो अर्थमा भने अनि भोट तपाईँ अन्यथा नसोच्यान्नु होइन मत काउन्टिङ गर्ने को म बुथ एजेन्ट हो आज 7 गते भइसक्यो सर सबै गइसके इलाममा भोट माग्नको लागि दुर्गा प्रसाई नै गइसके तपाईँ यहीँको यहीँ छन् त सबै सहजन्ती भएर म जानुपर्छ भन्ने भएन नि म आफ्नै तरिकाले जान्छु आफ्नै शिष्टता मर्यादा आफ्नै डिग्निटी मेन्टेन गर्दै जान्छु 12 गते छोराछोरीको सभा छ अब जहाँसम्म दुर्गा प्रसाईजीको कुरा छ अब उहाँको बहुरङ्गीय बहुरूपीय चरित्रको विषयमा म के बयान गरौँ त्यहाँ गएर पनि रवि लामिछानेजीको कुनकुत्रो उतार्न उहाँले भ्याउनु भएछ होइन बेकार थापिसक्नु भयो तपाईँले तिमीले मात्रै थाहा पाउँछौ त उहाँको भाषणहरू त मैले पनि हेरेको छु नि हेर्न विवश भएँ भनौँ न अब हेर्न मन लाग्छ दुर्गा प्रसाई हजुरलाई कस्तो लाग्छ होइन त उहाँ त सिमो कसैले नसक्ने भयो मान्छे न स्याल हुन्छ न बाघ हुन्छ न बाँसो हुन्छ न हुँडार हुन्छ
याद गर्नु होला। मान्छे मान्छे हो, मान्छे जब जनावरमा परिणत हुन्छ त्यसको बुद्धि हुँदैन, विवेक हुँदैन, चेतना हुँदैन, ज्ञान हुँदैन। उहाँले आफूलाई बाघ भन्न सुरु गर्नुभएको भने उहाँ हिंसक हुनुहुन्छ, क्रूर हुनुहुन्छ। बाघको चरित्र भनेको शिकार गर्ने हो, शिकारी चरित्रको हुनुहुन्छ। मान्छेमा हुने मानवता, चेतना, ज्ञान, विवेक छैन भन्ने बुझ्नुपर्छ। बाघसँग त केही पनि हुँदैन नि त, बाघले आफन्त चिन्दैन, बाघले मानवता भन्ने मान्छेसँग मात्रै हुन्छ, उसँग विवेकहीनता हुन्छ, चेतनशीलता हुँदैन। बाघ भन्ने बित्तिकै त्यो अनपढ हुन्छ, बाघले पढ्दैन। दुर्गा पर्सैले हर्क साम्पाङले डकेन्द्र डकेन्द्र के भन्नुभएको थियो तपाईँले स्वतन्त्रको हो, उहाँलाई सपोर्ट गरिसकेपछि राजसपाले हार्छ भन्ने हुनुहुन्छ तपाईँ? होइन, दुर्गा अघि मिलनले मिलनले नजित्ने भयो भन्ने हुनुहुन्छ? राजसपाले त हार्छ भनेर मैले भनिरहेको, हार्ने सम्भावना देखियो। नेकपा एमालेको उम्मेदवार र डकेन्द्र थेगिमको बिचमा प्रतिस्पर्धा हुन्छ र त्यहाँ डम्बर खड्का पनि कम आँक्नु हुँदैन, उनी डार्क वेस्ट जस्ता एमाले र एमाले र स्वतन्त्रको चाहिँ कम्पिटिसन हुन्छ भने एमाले र स्वतन्त्र अब काङ्ग्रेस तिन शक्तिको कम्पिटिसनमा नेकपा एमाले जित्नुपर्छ भन्नु मेरो राजधर्म दायित्व हो। म त्यही आवाज बुलन्द गर्न जाँदैछु। र जहाँसम्म दुर्गा प्रसाईजीको कुरा छ, उहाँको त्यो प्रस्तुति शैली कस्तो मान्छे चाहिँ हो के हो एउटा देशको लागि आवश्यक के देशको त्यहाँ चटकै हो इलाम रमाइलो गर्दी। तपाईँ पनि देशको लागि जन्मे तर तपाईँ चाहिँ आधारभूत रूपमा इमान्दार हुनुहुन्छ, तपाईँ चटक गर्नुहुन्न, हँसाउनु चाहिँ हुन्छ तपाईँ, होइन? तपाईँमा एउटा गुण क्वालिटी छ, तपाईँ इनोसेन्ट मान्छे हो। उहाँ इनोसेन्ट होइन र उहाँ बेकारको त्यो मिडिया फन्डाको लागि जानुभएको हो। तर साहसी दुर्गा पर्सै भन्नुभएको छ नि त नेपाली जनताले, एउटा साहसी होइन, साहसी होइन, दुस्साहसी हो उहाँको विषय, दुस्साहसी मान्छे हो। अब उहाँको विषयमा उहाँको भान्जा भनेर मिडियामा आउनेले तीन पुस्ते जन्मकुण्डली उतारिसक्नु भएको छ। दुर्गा प्रसाईजी तारिफ योग्य व्यक्ति होइन। दुर्गा प्रसाईले पटक पटक रवि लामिछानेलाई चुनौती दिन्छन् नि, तपाईँलाई के लाग्छ? बेकारको कुरा हो। रवि लामिछाने वेटिङ प्राइम मिनिस्टर हुनुहुन्छ, प्राइम मिनिस्टर इन वेटिङ, अर्थात् भावी प्रधानमन्त्रीको रूपमा उहाँले इमेज बनाइसक्नुभयो। दुर्गा प्रसाई भनेको राजनीतिक भेलु बाजेको तहमा छन्, याद गर्नु होला, पोइन्ट टु बी नोटेड। कहाँ रवि लामिछाने, कहाँ दुर्गा प्रसाई, तुलनै हुँदैन। तपाईँ मान्नुहुन्न दुर्गालाई? कहाँ दुर्गा प्रसाईजीलाई मान्न सकिन्छ त? दुर्गा प्रसाई आफूलाई बाघ भन्छन् भने उनी जनावरको तहमा खसिसके त मान्छे हुनु पर्यो नि, शक्तिशाली हो नि त, शक्तिशाली त हात्ती हुन्छ। सीमालाई त हामी हिन्दू धर्म मान्छेहरूले सीमा देउता भनेर पूजा गर्छौँ नि, बाघ देउता भनेर, मनका बाघ बाघिनी नाग नागिनी सीमा सिमिनी भनेर पूजा गर्छौँ त। ए रूपक भाइ, बाघ पनि डराउने, गोही पनि तर्सने, समुद्रमा एउटा जलचर जीव हुन्छ त्यसको नाम हो हिप्पोपोटामस, जलगैँडा। त्यस भए उहाँलाई जलगैँडा भन्न थाले हुन्छ नि, सबभन्दा डर लाग्दो हो नि त जलगैँडा, हिप्पोपोटामसले आ गर भने ब्रह्माण्ड देखिन्छ, त्यसले त बाघ पनि निर्या देख्छु। उहाँले मात्र होइन, जनताले भनेको, जनताले बनाएको जनता, अब सबै जनता हुन्छ भने सन्ड मुसुन्ड 64 योगिनी भूत प्रेत पिशाच वरिपरि लाग्ने सबै मान्छे। अब उहाँले हिजो नेपाल प्रहरी जो बर्दीवाल देशभक्त, सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दीवाल नेपाल प्रहरीलाई चोर भन्नुभएको छ, उहाँलाई भरोसा छैन। अब उहाँका अतिरञ्जित कुराहरू भनेर खोजी तलासी हामीले बुझ्नु पर्दैन, तपाईँ जस्तो नेता मान्छे बुझ्नु पर्दैन। अब 5-5 लाख रुपियाँ बेल्ट समेत प्रहरीले लिएर दिएन रे, गायब बनाएर त्यो कुराको गुनासो गर्न पुलिस हेडक्वार्टर जाने हो, गृह मन्त्रालय जाने हो, अदालत जाने हो कम्प्लेन गर्न, स्टेजमा होइन। अनि उहाँको त कुराहरू कहिलेका हावादारी पनि आउँछ, कहिले सी जिनपिङसँग भेटेका भन्नुहुन्छ, कहिले पुटिनसँग राम्रो सम्बन्ध भन्नुहुन्छ, उहाँको विषयमा कुरै नगरौँ। अहिले तपाईँले उहाँलाई गएर जस्तो इजरायल भर्सेस इरानको बिचमा एक खालको युद्धको अवस्था छ, इजरायललाई इजरायलमाथि इरानले खास गरी हेजबुल्लाह, इरान समर्थित हेजबुल्लाहले ठुलो अट्याक गरेको छ, मिसाइल्स अट्याक गरेको छ, त्यो विषयमा सोधिदिनु हो भने पनि बेन्जामिन नेतान्याहु भन्ने उहाँलाई थाहै हुँदैन, ए त्यहाँ रवि लामिछानेले त्यसो गरे होला नि भन्न बेर छैन उहाँले। त्यसकारण उहाँको यो हावादारी कुराको पछाडि तपाईँले रवि लामिछानेको तारिफ गरिरहँदाखेरि दुर्गा प्रसाईले भनेको होइन, हिजो हल्का मच्यायो नि त जनताको भावना चाहिँ जित्न सफल भएका छ, घन्टा खाना छानबिन गर्छौ के गर्छौ, राज्यले दिएको लाइसेन्स, मेरो राज्यले प्रमाण पत्र दिएर त्यो गन बोक्न पाउने भनेको त्यो के खोज्छौ भनेर सुन्नु। यस्ता फोहोरी कुरा गर्दा गर्दा घन्टा खोया टाइपका शब्दहरू प्रयोग गरेर द्वैधार्थी शब्दहरू एकदमै आपत्तिजनक शब्द प्रयोग गरेर
वहाँ कहीं पुग्नुहुन्न, उहाँको बेकारको भेलुबाजी महत्त्वकांक्षा जिम्लिएको पानी जस्तो हुनेछ। पानी जिम्लियो भने खसीको भुत्रा भुत्राउँदैन नि, पानी उम्लियो भने चाहिँ ठिक्क हुन्छ। दुर्गा प्रसाई उम्लिँदा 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 जिम्लिन थालिसके, उनको कुरालाई वेट गर्नु पर्लिनु हुँदैन, उनी रमाइला पात्र हुन्। बेलुका यसो कहिले काहीँ निन्द्रा लाएन भने उनका भिडियो हेरेर मान्छेले इन्जोय लिन्छन्। अब बाघ आयो भनेको छ, साउथको हिरो भनेको छ, सेतै हिउँ जस्तो कपाल फुलिसक्यो, 60 वर्ष मान्छे पुग्न थालिसक्यो, के को हिरो, कहाँको हिरो, कसरी हिरो? अनि उहाँ त बाघ भनेको त जनावर, जनावर भइसक्नु भएको छ, जनावरबाट पहिला उहाँ मान्छे हुनु पर्छ। जनताको आवाज उठाएका छन्, नागरिक बचाओ अभियान चलाएका छन्, विदेशमा फसेका रूपक भाई लाखौँ लाखलाई होइन, दुई चारजना नागरिकलाई नेपालमा ल्याउन सफल भएका छन्। त्यस्ता नाटक नौटङ्कीको कुरा नगरौँ, अर्काको स्पोन्सर अर्काको खर्चमा उहाँले आफ्नो नाटकै भयो भने पर्साई भएको प्रत्येक कार्यक्रममा महिला दिदी बहिनी गएर ज्योति मगर गएको कार्यक्रममा त्योभन्दा 5 गुणा बढी मान्छे हुन्छन्। त्यो रमाइलोको लागि गए, नबुझेर गए, के गर्न गए? पहिलो कुरा अठराईबाट फ्याङ्गो झोला बोकेर तराई झरेको झापा झरेको दुर्गा प्रसाई छ, उनीको भाषामा 5,000 करोडको सम्पत्ति, 50 अर्ब सम्पत्ति कहाँबाट थुप्रियो, के छ त्यसको स्रोत? अर्ब भ्रष्टाचारी भन्नु अगाडि आफ्नो अनुहार ऐनामा हेर्नु पर्छ कि पर्दैन? तपाईँको भनाइ त्यसो भए पुण्य सर, दुर्गा प्रसाईले यो घण्ट जस घण्ट खाना छानबिन गर्छ, अनि रवि के अरे, अनि अनि त्यो एउटा भयो, अनि अर्को पुलिस नेपालको प्रहरी चोर हो, मलाई विश्वास छैन, मेरो मेरो यो आर्मीका सेना मेना के अरे यो रिटायर आर्मीहरू छन्, म यिनीहरूको विश्वास गर्छु भन्नुमा गलत केही छ? होइन, किन छैन, किन छैन? प्रहरी र चोर भन्ने अधिकार तपाईँलाई छ? तपाईँले प्रश्न सोद्धा पनि कस्तो कुरा, नेपाल प्रहरी सत्य सेवा सुरक्षणको मन्त्र जप्ने देशभक्त बर्दिवालको विषयमा तपाईँले यति आपत्तिजनक ढङ्गले प्रश्न सोध्ने अधिकार पनि तपाईँलाई हुँदैन, कानुनले वर्जित गरेको कुरा छ। जुन दिनसम्म उहाँ पर्नुहुन्न नि, अब कुनै दिन लिएपछि उहाँले जुन तारा देख्नुहुन्छ के हुन्छ भन्ने कुरा पहिलो कुरो होइन, किनभने यो लाखौँ प्रहरीहरूको अपमान हो। यो देशमा प्रहरीहरू जो खाइ नखाई मकै भटमास खाएर फिल्डमा खटिएका छन्, त्यसलाई चोर भन्ने अधिकार उहाँलाई कसले दियो? उहाँलाई कसैले डाका भनेको छैन, उहाँलाई कसैले हेपेको छैन, अपमान गरेको छैन। धन्न रवि लामिछानेजीको विशाल हृदय छ, त्यसकारण उहाँले अब माफ गरिरहनु भएको छ। बिचरा सुरक्षा दिन गएका प्रहरीहरू चोर भन्दाखेरि ओहो, हामीले त चोरको पो जाइरहेछौँ भने अहिले बिचरा भन्नुहुन्छ, जुन दिन कानुनको डन्डा बर्सिन्छ नि त्यो दिन जुन तारा देख्ने दिन आउँछ त्यो प्रतीक्षा गर्नु। तपाईँले पनि बोल्नु छैन, ठिक छ, अब उहाँले त बोल्नु नबोल्नु के कुरा बोल्नुहुन्छ? रवि लामिछानेजीको अमेरिकाको चोखै पछि श्रीमती भन्नुभएको छ, के भन्नुभएको छ? सहकारी खोल्नै नहुने, ठगिहाल्ने, सहकारी त देख्नै नहुने, सहकारीको ठग, यस्तो लाग्छ, यस्तो कस्तो, तपाईँ प्रश्न सोध्नुहुन्छ कि उत्तर दिनुहुन्छ मलाई थाहा भएर होइन। या यस्तो ग्रान्ड न्यारेटिभ्स बनाइयो, यस्तो मेगा न्यारेटिभ्स बनाइयो, यस्तो सङ्कथन निर्माण गरियो, भाष्य निर्माण गरियो कि मानौ सहकारीको पहिलो ठगी नै रविजीबाट सुरु भयो र उहाँ आएपछि मात्रै सहकारीको ठगी एक्सपोज भयो, यो गलत कुरा हो। उहाँ सहकारी सञ्चालक जीवी राईले खोलेको टेलिभिजनमा हुनुहुन्थ्यो, ह्यान्डसम सेलाभिसहित हुनुहुन्थ्यो र उहाँले त्यहाँ काम गर्नुभयो इनोसेन्टली। साथीभाइको कुरामा कहिलेकाहीँ बकिएर सोझोपन अथवा लद्द ल, अब कलाकार साहित्यकार पत्रकार भनेको अलिकति भावुक हुन्छन्, भावनामा बग्छन् होइन, साथीभाइलाई विश्वास गरेर उहाँले स्विट सेयरको रूपमा केही सेयर लिनुभयो होला। यसको मतलब रविजीले सहकारी खोलेको भन्ने कुरा सत्य होइन, पहिलो तथ्य यो बुझ्नु जरुरी छ। दोस्रो, उहाँले बेकारमा किन रविजीको आलोचना गरिरहनु भएको छ, खुनखुत्रो गरिरहनु भएको छ? कमसेकम हिजो देख्नु भएन, सरकारी जग्गालाई तार तार गरिदिनु भयो, एउटा सांसदले कब्जा गरेको जग्गालाई, रवि लामिछानेजीले दीपक खड्काले कब्जा गरेको सार्वजनिक जग्गालाई राज्यको मातहतमा ल्याउने पहल गर्नुभयो, उहाँले गतिको काम गरिरहनु भएको छ। रवि लामिछानेलाई कसरी समाप्त गर्ने भनेर जोखाना हेरिसकेका देशी विदेशी प्रतिक्रियावादीहरू, खास गरी उहाँले उहाँको के कुरा गर्ने, नेपाललाई लगेर भारतमा मिलाइदिउँ,
यदि यो चलाउन सकिदैन भनेर फन्टुस देशघाती राष्ट्रघाती देशद्रोहीको बारे गर्ने दुर्गा प्रसाद उहाँले के भन्नुभयो, पुलिस र चोर भन्नुभएको छ, एकदमै आपत्तिजनक कुरा गर्नुभयो, दोस्रो देशलाई लगेर भारतमा मिलाउँ भन्नुहुन्छ, तेस्रो सपनामा पनि नभेटेको चिनियामा महामहिम राष्ट्रपति सी जिनपिङ रुसी राष्ट्रपति भ्लादिमिर पुटिन छ, राम्रो सम्बन्ध छ भन्नुहुन्छ, चौथो कुरा आफ्नो विषयमा अक्सफोर्ड युनिभर्सिटीमा पढाइ भइरहेको छ भन्ने अब उहाँका कुराहरू झुटको निम्तो खाइ पत्यो, झुटै झुटको पुलिन्दा हो र उहाँले यसै गरी स्वच्छन्द बेलगाम र गैर कानुनी तरिकाले अगाडि बढ्नु भने उहाँलाई कानुनले नियन्त्रणमा लिनुपर्छ, त्यो पक्का हिजोको बोलीले र मलाई जहाँसम्म लाग्छ नेपाल प्रहरीले एक्सन लिन्छ, अरूले नलिए लिन्छ लिन्छ, यदि नेपाल प्रहरीले यस्तो कुरा पनि तमासा हेरिरह्यो भने नेपाल प्रहरीको निष्ठामाथि पनि के हो त, नेपाल प्रहरी एकदमै शीत छ त, एकदम शिथिल भयो त, नेपाल प्रहरीमा जोस ऊर्जा जागर र एउटा मोरल इन्टिग्रिटी हुत्ते भएको हो त भनेर मान्छेले बेनिफिट अफ डाउट लिने हुनाले जे पनि बोल्न पाइन्छ जे पनि बोल्न पाइन्छ, कसैलाई नचाहिँदा लान्छना लाउन पाइन्छ, लोकतन्त्र भन्दै भए जथाभावी बकबक गर्ने, लोकतन्त्रको मतलब अराजकता होइन, छाडातन्त्र होइन, मनपरी तन्त्र होइन, भ्रष्टतन्त्र होइन, ऱ्याप गाउनेहरूले त गाएकै हुन्छन् भनेकै हुन्छन् होइन, अब त्यो पनि नियन्त्रण होइन, कतिपय त नियन्त्रणमा ल्याएको छ नि त ऱ्याप गाउनेले पनि, तपाईँलाई थाहा होला कागज गराएर धरोटीतिर पनि छुटेका छन् र त्यस कारणले चर्चित भन्ने नै छन् नि त होइन, त्योभन्दा पनि संवेदनशील हो यो भाषामा पनि त यस्तै यस्तै बोलेर पाइँदैन नि, पाइँदैन गैर कानुनी कुरा गर्न पाइन्छ, नेपाल प्रहरी भनेको देशभक्त बर्दीवाल हो, कानुन लाग्दैन, विधिको शासन हुँदैन, चोर भनेर उहाँले कसरी भन्न सक्नुभयो, त्यस कारण उहाँमाथि लिगल एक्सन हुने प्रष्ट सम्भावना मैले देखेछु, एकातिर उहाँमाथि, अर्कोतिर प्रधानमन्त्रीलाई आतङ्ककारी भन्ने अर्का एक महानुभाव छन् सांसद ज्ञानेन्द्र शाही, उनीमाथि पनि उनले कि आतङ्कवादी भएको पुष्टि गर्नुपर्छ, होइन भने उनीमाथि वास्तवमा मुद्दा चल्न सक्छ, होइन आतङ्कवादी भने अब एउटा आतङ्क त मचाएको हो नि त एकताको प्रधानले, अहिलेको प्रधानमन्त्री भने एकताको यत्रो यो यो आन्दोलन पचलको समर्थक दस वर्ष जनयुद्ध बनाएका होइन, 17,000 मान्छे त मरेकै हो सर, यसमा त हामीले राज्य र त्यो माओवादी मिलेर मरे नि त, जो मरे हामी नेपाली मरे त हो नि त, माओवादीको प्रवक्ता होइन त्यो पार्टीमा छैन, तर यो संविधानले अहिले प्रचण्डलाई प्रधानमन्त्री चिन्छ आतङ्ककारीको रूपमा, होइन भूपो आतङ्ककारी भनेर राज्यले त्याग लगाएको थियो भन्न सकियो, तर आतङ्ककारी भन्ने अनि आतङ्ककारीलाई किन विश्वासको मत दिने, हिजो किन प्रधानमन्त्री बनाएको राप्रपाले, सुन न सुन न रूप, तिन महिना अगाडि प्रसङ्ग ट्विस्ट नगर त, त्यही मान्छेले गएर आतङ्ककारी अहिले भनेकै मान्छेलाई गएर विश्वासको मत दिएर सम्माननीय प्रधानमन्त्री किन भनेको, अनि त्यो मान्छेले नि तीन महिनापछि छेपारे रङ फेरेर आतङ्ककारी किन भनिरहेछ, त्यस कारणले गर्दाखेरि त्यो नैतिकहीन अराजनीतिक संस्कार हो कि होइन, आतङ्ककारी भन्ने मान्छेले त संसद बहिष्कार गर्नु पर्यो, संसद सदस्यबाट राजीनामा दिनु पर्यो, सम्माननीय भन्नु परेन, भन्नु भएन, एक महिनापछि उसले फेरि सम्माननीय भन्दैछ बजेट अधिवेशनमा, हेर्नु होला ठिक छ सर, जसले बोल्यो त्यसैले भोग्यो होइन, जसले जान्यो त्यसले हान्यो, जस्तै छ यो हाम्रो नेपालमा, तपाईँ हामी राम्रो बोल्ने मान्छे राम्रै बोलेर मरौँला बाँचौँला मरौँला बाँचौँला हाँसेर होइन, रमाइलो इन्जोय चाहिन्छ लाइफमा, कसले के बोल्यो कसो बोल्यो, अब बोली जिब्रा अरूका जिब्रा हामीले समात्न सक्दैन, के गर्न सक्दैन, सुधार्न पर्छ, जसले जसले गल्ती बोल्छ होइन त्यस्तै, जसले जस्तो बोल्यो त्यस्तै ऊ सुधार्नु भन्छ नि, त्यो जोगाउने त हो नि, अश्लील शब्द तपाईँ पनि प्रयोग तपाईँले पनि आफूलाई सम्हाल्नु होला है रूपक, हुन्छ तपाईँ इलाम जे कार्यको लागि जाँदैनुहुन्छ, अहिलेसम्म सरकारी गेस्ट हाउसमा बस्नु भएको छ कि छैन, मामा घर सरकारी गेस्ट हाउस, म त एक्काइसचोटि बसेको छु, एक्काइसचोटि के काण्ड भयो के के अहिले के कहिले के भनौँ न हजुर भाइ, अँध्यारोमा छामछुम गर्न जानु हो कि क्या छैन छैन, अब कहिले लफडा सफडा कहिले